आफ्नो आत्मविश्वास कसरी वृद्धि गर्ने, कसरी कन्फिडेन्ट हुने, त्यस्ता 10 तरिकाहरू आज म तपाईँ समक्ष बाँड्न चाहन्छु। राम्रोसँग सुन्नुहोस् सुरुदेखि अन्त्यसम्म। म तपाईँले बुझ्ने तरिकाले सिम्पल ढङ्गबाट भन्छु, तपाईँलाई एकपछि अर्को गर्दै 10 तरिकाहरू कस्तो लाग्छ, तपाईँले तरिकाहरू अप्नाउनु भएको छ वा छैन त्यो पनि सुनिबस्नुहोस् है। र कुन सबैभन्दा मन पर्यो, आफूमा कुन तरिका चाहिँ आजै लागू गर्नुपर्ने रहेछ त्यो पनि याद गर्नुहोला। के तपाईँले कहिले आफ्नो क्षमतामाथि प्रश्न आफैलाई गर्नुभएको छ? मान्छेहरूको भिडमा जब बस्नुहुन्छ तब आफूमा कमजोरी तपाईँले महसुस गर्नुहुन्छ? मेरो त आत्मविश्वास बढाउनु पर्यो भन्ने कहिले आवश्यकता महसुस गर्नुभएको छ? यदि छ भने तपाईँ एक्लो हुनुहुन्न। हामी सबैजनाका उतार चढाव जिन्दगीमा चलिरहन्छन्। कहिलेकाहीँ आत्मविश्वासको जुन लेभल हुन्छ त्यो निकै नै तल पुग्छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भने, कहिलेकाहीँ महसुस गर्नु र हरेक पल जसो वा धेरैभन्दा धेरै समय खाली त्यस्तै महसुस गर्नु फरक कुरा हो। सो एकदमै बढी तपाईँ आफूमा भएको आत्मविश्वासको कमी महसुस गर्नुहुन्छ भने सायद तपाईँले यो कुरालाई गम्भीरतापूर्वक लिने बेला आयो। पहिलाको कुरा गरौँ, वाट इज कन्फिडेन्स? के हो त आत्मविश्वास भनेको? आफू जे हुनुहुन्छ त्यसलाई शान्तपूर्वक स्वीकार्नु हो। आफू जस्तो हुनुहुन्छ आफूले आफूलाई माया गर्नु हो। यो एउटा भाव हो। तपाईँ आफ्नो बारे कस्तो महसुस गर्नुहुन्छ, अरूको भावलाई तपाईँ कसरी प्रतिक्रिया जनाउनुहुन्छ, त्यो सबै अरू तत्त्व होइन, बस तपाईँमा भएको आत्मविश्वासले निर्धारण गर्छ। मतलब तपाईँ आफूलाई विश्वास गर्नुहुन्छ, आफ्ना विचारहरूलाई सम्मान गर्नुहुन्छ। यो चाहिँ एउटा यस्तो ढाल हो जसले तपाईँलाई नकारात्मक कुराहरूबाट बचाउँछ। कोही पनि मान्छे कन्फिडेन्ट भएर जन्मिएको हुँदैन। कोही पनि जोलाई देखेर तपाईँलाई ओहो ऊ त कति धेरै कन्फिडेन्ट छ, ममा त पटक्कै त्यस्तो छैन भनेर लाग्छ नि, त्यो व्यक्ति पनि जन्मदै त्यत्तिको कन्फिडेन्ट जन्मिएको हुँदैन। सो राम्रो कुरा, तपाईँ पनि कन्फिडेन्ट बन्न सक्नुहुन्छ। जस्तो आत्मविश्वास चाहनु भएको छ बिस्तारै बिस्तारै त्यो आत्मविश्वास प्राप्त गर्न सक्नुहुन्छ। आत्मविश्वास भनेको आफ्नो भावलाई कसरी कन्ट्रोल गर्ने त्यो पनि सिक्नु हो, जुन बिस्तारै बिस्तारै आउँछ है, एक्कासी हुँदैन। सो सुन्नुहोस्, त्यस्ता 10 तरिका म बाँड्न चाहन्छु। तपाईँले बिस्तारै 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 आफ्नो जीवनमा यसलाई अवलम्बन गर्दै लग्नुभयो भने आफ्नो कन्फिडेन्सको लेभललाई निकै नै बढाउनुहुन्छ। वास्तवमा तपाईँको दिमागले जे सोच्छ नि त्यस्तै त हुने हो नि सबै कुराहरू, होइन? सो कन्फिडेन्स भन्ने कुरा पनि बिस्तारै बनाउँदै लग्नुभयो भने आफूले सपना देखेको जीवन तपाईँ बाँच्न सक्नुहुन्छ। किन चाहिँ मान्छेले आत्मविश्वास बढाउन आवश्यक छ? When you have a lot of confidence and when you feel like nobody can beat you, it's game over for everyone else. आत्मविश्वास जब तपाईँमा धेरै नै बढ्छ, तपाईँलाई लाग्छ कि कसैले मलाई जित्न सक्दैन, तब अरूको लागि त्यो चाहिँ वास्तवमै गेम ओभर हुन जान्छ। तपाईँमा भएको आत्मविश्वासले तपाईँले जीवनलाई जसरी हेर्नुहुन्छ त्यो दृष्टिकोणमै परिवर्तन आउँछ। त्यसले तपाईँको जीवनलाई सुधार्छ। तपाईँले आफूभित्रै यति शक्ति महसुस गर्नुहुन्छ जुन कहिले तपाईँले महसुसै गर्नुभएको थिएन। गर्न डर लागेका कुराहरू गर्ने पनि आँट आउँछ। राम्रा निर्णयहरू लिन सक्नुहुन्छ। आत्मसम्मानै वृद्धि हुन्छ। तपाईँ आफ्नो लागि बोल्न एउटा अडान लिन सक्नुहुन्छ, त्यो आँट आउँछ। तपाईँको जीवन अझ बढी सुन्दर हुन्छ। सो नम्बर 1 पहिलो तरिका, आफू आफ्नो क्रिटिक नबन्नुहोस्। तपाईँ अरूले तपाईँसँग कसरी बोल्छन् त्यो त परिवर्तन गर्न सक्नुहुन्न, तर तपाईँ आफूसँग कसरी बोल्न सक्नुहुन्छ त्यो तरिका बदल्न सक्नुहुन्छ। शब्दले चित्त दुखाउँछ,
आफूसँग राम्रो हुनुहोस् न। गल्ती गर्नु ठिक छ, तर म त केही गर्नै सक्दिनँ। उनीहरू मभन्दा कति राम्रा छन्, मेरो भागमा त दुःखै लेखिएको छ, मलाई कसैले मन पराउँदैन, आई हेट माई लाइफ, यस्ता कुराहरू बोलिरहनुहुन्छ भने कस्तो दर्दनाक कुरा छ। तपाईँ अरू कसैलाई गरे यस्तो भन्न सक्नुहुन्छ, अरूलाई त पीडा दिन सक्नुहुन्न, तर आफैले आफैलाई त्यसरी पीडा किन दिने तपाईँ? नगर्नुहोस् न त्यस्तो, नभन्नुहोस् न त्यस्तो। आफू आफ्नो शत्रु होइन, मित्र भन्नुहोस्। जब अर्को पटक तपाईँले भित्रै मनमनै जब गुनगुन गराउनु भएको हुन्छ, त्यस्तो भित्रै आलोचना गर्ने सोचाइ आयो भने त्यहीँनिर तत्काल बन्द गर्नुहोस्, रोक्नुहोस् आफूलाई, र ऐना अगाडि गएर आफूभित्रको त्यो अन्तर्मनलाई भन्नुहोस् चुप लाग। जस्तै तपाईँको अन्तर्मनले, तपाईँको आलोचनाले आफूले आफूलाई भन्यो नगर, तिमी फेल हुन्छौ, तर तत्काल तपाईँ भन्नुहोस् म गर्दैछु र म सफल हुन्छु। घरि हेर्नुहोस् न, केही दिन केही हप्तामै तपाईँले परिवर्तन अवश्य महसुस गर्नुहुन्छ। नम्बर दुई, नयाँ केही कुरा सिक्नुहोस्। महात्मा गान्धीले भनेका छन्, यसरी जीवन बाँच मानव भोलि नै तिम्रो निधन हुँदैछ, र यसरी केही कुरा सिक मानव तिमी सदैव बाँच्दैछौ। जुनसुकै उमेर भए तापनि, जुनसुकै व्यवसाय भए तापनि नयाँ सिप सिकिरहनुपर्छ। कुनै यस्तो कुरा सिक्नुहोस् जुन तपाईँलाई सिक्न गर्न मन लागेको छ, जसमा तपाईँलाई रुचि छ, जसले तपाईँलाई व्यस्त राख्छ। व्यस्त राख्नु भनेको अनावश्यक सोचाइहरूबाट आफूलाई बचाउनु हो, र जब अनावश्यक नाना थरीका सोचाइ आउँछन् नि, त्यसले नै तपाईँको आत्मविश्वासलाई घात गर्ने हो कि। त्यसैले पनि बरु खाना पकाउनु सिक्नुहोस्, नयाँ भाषा सिक्नुहोस्, कुनै प्राविधिक कुरा सिक्न मन छ भने त्यो सिक्नुहोस्, सिक्न ढिलो भएको छैन। आजकल त तपाईँ घर बसी बसी इन्टरनेटबाटै धेरै कुराहरू सिक्न सक्नुहुन्छ। तपाईँको सृजनशीलता बढ्छ, नयाँ अवसरहरू साथमा आउँछन्। नयाँ अवसर आएपछि जुन तपाईँले सफलता प्राप्त गर्नुहुन्छ, त्यो सफलता प्राप्तिले पनि आफूमा गौरवको भाव बढाउँछ, त्यसरी पनि कन्फिडेन्स बढ्दै जाने हो। नम्बर तिन, आफूलाई स्वीकार्नुहोस् जस्तो हुनुहुन्छ। जस्तो हुनुहुन्छ दामी हुनुहुन्छ। तपाईँको रूप, रङ्ग, कपाल, शरीरका अङ्ग अङ्ग, तपाईँ सोसियल मिडियामा अरूको फोटो हेरेर आफूलाई लाउन म यस्तो छु भन्दै हुनुहुन्छ भने नो, उनीहरूले त्यही कुरा देखाउँछन् जुन तपाईँले हेर्न चाहनुभएको हुन्छ, अनि त्यो पोस्ट पछाडि सबै कुराहरू त्यत्तिकै सुन्दर नरहलान्, होइन? सो लाग्छ नि तपाईँलाई फोटोहरू हेर्दा पनि मेरो यो मिलेन, ऊ मिलेन, लुगा लाउँदा पनि यो मिलेन, ऊ मिलेन। त्यो सोचाइलाई हटाएर म जस्तो छु राम्रो छु, ठिक्क त देखिएको छ, राम्रो त देखिएको छ भनेर त्यो सोचाइ बढाउँदै लानुहोस् त, साँच्चिकै परिवर्तन महसुस गर्नुहुन्छ। आफूले आफूलाई स्वीकार्नुहोस् त, सोचाइमा परिवर्तन हुन्छ, वरिपरि जे भइरहेका छन् त्यो प्रभावमा परिवर्तन हुन्छ, साँच्चै हुन्छ, र तपाईँको कन्फिडेन्स नबढ्ने त कुरै छैन। नम्बर चार, प्रश्न सोध्नुहोस्। प्रश्न मतलब कन्फिडेन्सको पनि हरेक व्यक्तिको लागि आफ्नै महत्त्व हुन्छ। कसैलाई मासमा गएर बोल्न सक्नु कन्फिडेन्स जस्तो लाग्ला, कसैलाई कुनै कुरामा अडान लिन सक्नु वा राम्रोसँग लजिक राखेर बोल्न सक्नु कन्फिडेन्स जस्तो लाग्ला। सो तपाईँलाई चाहिँ के चाहिँ कन्फिडेन्स हो जस्तो लाग्छ, के भयो भने तपाईँ कन्फिडेन्ट बन्नुहुन्छ जस्तो लाग्छ? सोध्नुहोस् त आफूलाई प्रश्न, किन मैले आत्मविश्वास बढाउन जरुरी छ, के कुराले ममा आत्मविश्वासको कमी भएको छ, यदि मैले अवसर पाएँ भने मैले के गर्थेँ, मलाई के कुराले रोकिरहेको छ, कतिखेर चाहिँ मलाई अझ बढी कन्फिडेन्ट हुन आवश्यक छ, मेरो हाकिम साहबको छेउमा हो कि, मेरा सहकर्मीको छेउमा हो कि, वा परिवारको सदस्य माझ हो कि, त्यो सबै प्रश्न सोध्नुहोस् आफूलाई, र दिनको अन्त्यमा त्यो कुराहरू लेख्दै जानुहोस्। लेख्ने कुराले पनि कन्फिडेन्समा निकै नै फरक पार्छ है। मैले माथि भनेका प्रश्न रिपिट गरेर सुन्नुहोस् बरु, त्यसको उत्तर लेख्नुहोस्, र उत्तर लेखेपछि
तपाईँले एउटा कुरा समान पाउनुहुन्छ कि ती सबै प्रश्नहरूले एउटै एउटै उत्तर दिन खोजेको हुन्छ र त्यसमा काम गर्न थाल्नुहोस् न र जब तपाईँलाई थाहा हुन्छ के कुराको कमजोरीले म टाढा भाग्दै रहेछु भनेर जब त्यसलाई च्याप्प समाउनुहुन्छ र त्यसको पछाडि पछाडि लाग्नुहुन्छ सफलता अवश्य सम्भव छ नम्बर 5 आफूमा विश्वास गर्नुहोस् यदि तपाईँ कल्पना गर्न सक्नुहुन्छ भने सफलता त्यो कुरालाई हासिल गर्न पनि सम्भव छ यदि सपना देख्न सम्भव छ भने उपनामा परिणत गर्न पनि सम्भव छ असम्भव भन्ने कुरा संसारमा के पनि छैन सो के कुराले आफूलाई रोकिरहेको छ त्यो बन्द गरौँ मैले माथि नै छलफल गरिसकेँ र संसारकै सबैभन्दा बढी आत्मविश्वास भएको व्यक्ति भन्नुहोस् न त आफूले आफूलाई गर्ने शङ्का हो कि नम्बर 1 सो तपाईँ जुन एउटा कम्फर्ट जोनमा बसिरहनु भएको हुन्छ त्यहाँबाट निस्किनुहोस् के नयाँ गर्नुहोस् जुन तपाईँले कहिले गर्ने भएको छैन असफलतादेखि नडराउनुहोस् ट्राई गर्नुहोस् फेल हुनुभयो भने गल्ती हुन्छ सिक्नुहोस् फेरि गर्नुहोस् राम्रो गर्नुहोस् फेल हुनु भनेको अन्तिम नतिजा होइन यो अझ राम्रो गर्ने दोस्रो अवसर हो बुझ्नुभयो सो आफूमा विश्वास गर्न पर्यो र आकाश छुने त्यो यात्रामा लम्कन पर्यो नम्बर 6 आउँछ जे छु जीवनमा प्राप्त गरेको छु त्योप्रति आभारी हुने कृतज्ञता व्यक्त गर्ने जे छ आफूसँग धन्य हुनुहोस् न अरूसँग के छ भन्ने कुरामा ध्यान दिने होइन आफूसँग के छ भन्ने कुरा चाहिँ राम्रोसँग बुझ्ने हो कि त्यो प्रति धन्य हुने हो जसको कन्फिडेन्स कम छ नि उसले प्राय आफ्नो जीवन अरूसँग तुलना गरिरहेको हुन्छ तपाईँ त विशेष हुनुहुन्छ तपाईँ जस्तो को पनि छैन त्यसैले दाँच्न बन्द गरौँ अरू कोही बन्ने प्रयास पनि बन्द गरौँ तपाईँ जस्तो हुनुहुन्छ दामी हुनुहुन्छ र तपाईँ जुन तरिकाले फरक हुनुहुन्छ त्यो फरक पर्ने वास्तवमा तपाईँको सबल र बलियो पक्ष हो आफ्नो समय आफ्नो जोस नगुमाउनुहोस् अरू कोही बन्नको लागि हरेक दिन तपाईँ आफूले आफूलाई फेरि सम्झाउनुहोस् कि बिर्सिनु भएको छ भने पनि तपाईँ वरिपरि हेर्नुहोस् त तपाईँ के को लागि खुसी हुनुहुन्छ त्यसलाई राम्रोसँग बुझ्नुहोस् न र धन्यवाद दिन खोज्नुहोस् न सो सानो कुरा जसले तपाईँलाई खुसी राख्छ त्यस्तो कुरालाई जब महत्त्व दिन थालिन्छ नि यसो गर्नुहोस् हरेक दिन 3 कुरा लेख्नुहोस् तपाईँ किन धन्य हुनुहुन्छ यो 3 कुरा भनेर अनि दिनभरिमा आज के भयो 3 कुरा जसले मेरो दिन राम्रो बनायो त्यो लेख्नुहोस् त त्यो नोट कमी लेख्दा पनि हुन्छ एटलिस्ट 1 महिनासम्म ट्राई गर्नुहोस् कि हरेक दिन लेख्नुहोस् हरेक दिन 3 कुरा किन आज म धन्य छु भनेर र महिनाको अन्त्यमा पढ्नुहोस् त तपाईँले तब महसुस गर्नुहुनेछ तपाईँको जीवन कति धेरै खास छ भनेर यसले पनि कन्फिडेन्स निकै बढाउँछ नम्बर 7 नो भन्न सिक्न पर्यो सिम्पल सिम्पल कुरा अरूलाई खुसी बनाउँदा बनाउँदै तपाईँ कहिले खुसी हुने अरूलाई खुसी बनाउने भनेको यो यस हरेक कुरालाई हस हजुर भन्ने बानी एकदम घातक बानी हो जसले तपाईँको आत्मविश्वासलाई पनि बिस्तारै कम बनाउँदै लग्छ अरूलाई सहयोग गर्नु र आफू युज हुनुमा फरक छ है फेरि त्यसैले यी 2 कुरा तपाईँले भिन्नता थाहा पाउनु पर्यो कहाँनिर सहयोग गरिदिनुहुन्छ कहाँनिर तपाईँलाई मान्छेले युज गरिरहेछन् भनेर जब पनि कुनै अनावश्यक कुरालाई तपाईँले नो भन्न सिक्नुहुन्छ नि तपाईँले आफ्नो जीवनका प्राथमिकतालाई यस भन्नुहुन्छ त्यसैले एउटा लक्ष्मण रेखा कोर्नुहोस् जुन कुराले तपाईँको प्रगतिलाई तपाईँको सफलतालाई बाधक बनिरहेको छ त्यसलाई नो भन्न पर्यो नम्बर 8 कम्प्लिमेन्ट भन्ने कुरा एकदम राम्रो हुन्छ अरूलाई तारिफ गर्ने कुरा हरेकलाई तारिफ सुनिसकेपछि खुसी नै लाग्छ तपाईँ अरूलाई कतिको तारिफ दिनुहुन्छ गर्नुहुन्छ मेरो त मानि के त्यस्तै छ के कुरा मन पऱ्यो भने म एकदम भनिहाल्छु तपाईँको यो कुरा राम्रो भनेर अरूलाई तारिफ दिँदाखेरि अरू कति खुसी हुन्छन् आफूले आफूलाई कहिले तारिफ गर्नुभएको छ कि छैन आफू आफ्नो फ्यान हो कि हुनु पऱ्यो कि होइन यो कुराले पनि कन्फिडेन्स बढाउँछ फेरि एकदम घमण्डले फुलेर अरूलाई मान्छे नगर्नुहोस् भन्न खोजेको होइन तर तपाईँले केही राम्रो गर्नुभयो आफ्नो मिहिनेत पश्चात केही कुरो तपाईँलाई प्राप्त गर्नुभयो भने आफूले आफूलाई
त्यो त्यो ठुलो मनसँग तपाईँले आफूले आफूलाई तारिफ गर्नुहोस्, प्रशंसा गर्नुहोस्। र अरू कसैले तपाईँलाई इनकेस तारिफ गर्यो भने पनि मुहारमा मुस्कानसहित त्यसलाई स्वीकार्नुहोस्। हामी धेरै जस्तो त्यो प्रशंसा स्वीकार्नै जान्दैनौँ, ए तपाईँले जिस्किनु भएको होइन होला भन्छु कि। अह, कन्फिडेन्स भनेकै त्यही नै हो, सम्मान प्राप्त गर्नु र प्राप्त गरेको सम्मानलाई खुसीसाथ स्वीकार गर्नु। नम्बर 9, सकारात्मक सङ्कल्पहरू गर्नु, अफर्मेसन्स। यो बारेमा एउटा छुट्टै भिडियो बनाउने म प्लान गरिरहेकी छु। सङ्कल्प, सङ्कल्प। जब आत्मविश्वासको कमी हुन्छ, नकारात्मक सोचाइ बढ्छ, आफू नै आफूलाई नराम्रो लाग्न थाल्छ, र त्यसलाई परिवर्तन गर्ने भनेको सङ्कल्प लिएर हो। सङ्कल्प गर्न सक्नु पर्यो, मतलब केही सङ्कल्प यस्ता छन् जसले तपाईँको कन्फिडेन्स बढाउने छन्। जस्तै हरेक दिन आफूले आफूलाई भन्नुहोस्, आई एम अ कन्फिडेन्ट पर्सन, आई लभ माई लाइफ, इच डे आई एम इम्प्रुभिङ, आई रिस्पेक्ट माई सेल्फ, सक्सेस विल कम माई वे, आई विल नट गिभ अप, आई डिजर्भ ह्याप्पिनेस। जबसम्म यी कुरा विपनामा परिणत हुँदैनन्, सङ्कल्प गरिरहनुहोस्, गरिरहनुहोस्। र अन्तमा चाहिँदा मान्छेहरूलाई निकालिदिनु पऱ्यो जीवनबाट। तपाईँ यस्ता मान्छेहरूसँग साथ रहनुहोस् जसले तपाईँलाई प्रोत्साहन गर्छन्, जसले तपाईँलाई यस्ता चुनौतीहरू दिन्छन् जुन चुनौती पश्चात तपाईँ अझ उचाइमा पुग्नुहुन्छ, जसले तपाईँलाई अझ असल व्यक्ति बनाउँछन्। आफ्नो मूल्यवान समय त्यस्ता व्यक्तिहरूसँग खर्च नगर्नुहोस् जसले तपाईँको प्रगतिमा बाधक बनिरहेका हुन्छन्। तपाईँको लक्ष्य, तपाईँले प्राप्त गर्ने, तपाईँको सपनालाई विपनामा प्राप्त गर्ने प्रोसेस निकै नै महत्त्वपूर्ण छ। सो तपाईँका वरिपरि रहेका मान्छेहरू के तपाईँले जस्तो व्यवहार पाउनुपर्ने व्यवहार गरिरहेका छन् त? छैन भने छोडिदिनुहोस्, उनीहरूसँग कमभन्दा कम समय बिताउनुहोस्, यस्ता व्यक्तिहरूको छेउमा बस्नुहोस् जसले तपाईँलाई साथ दिन्छन्, सहयोग गर्छन्। तपाईँ जोसँग समय बिताउनुहुन्छ, तपाईँले जीवनलाई कसरी सोच्नुहुन्छ, आफ्नो बारेमा कसरी लिनुहुन्छ, त्यसलाई निकै नै फरक पार्छ है। राम्रो साथी त त्यो हो जसले इमान्दार रूपमा, प्रष्ट रूपमा तपाईँलाई, तपाईँले जस्तो कुरा गर्नुपर्ने हो अथवा जे सुधार्नु पर्ने हो ती कुराहरू भनिदिन्छन्। सही साथीले सदैव तपाईँको कन्फिडेन्स बढाउन तपाईँलाई मद्दत गरिरहन्छ। त्यसैले आफ्ना साथीभाइहरू पनि सही तरिकाले छान्नुहोस् है। र यति कुराहरू, तपाईँको कन्फिडेन्स बढाउने कुराहरू मैले एक पछि अर्को गर्दै 10 भनिसकेँ। कुन तपाईँलाई कस्तो लाग्यो? म आशा गर्छु तपाईँलाई कुराहरू मन पर्यो होला भनेर तल कमेन्टमा लेख्नुहोस्। म अफर्मेसन्सको एउटा पुरै भिडियो बनाउन चाहन्छु। तपाईँ सुन्न चाहनुहुन्छ कि हुन्न, कस्तो खालको अफर्मेसन्स सुन्न चाहनुहुन्छ? इनकेस अझै पनि यो मेरो युट्युब तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने डु सब्सक्राइब, डु लेट मी नो तपाईँलाई सुनेर कस्तो लाग्यो। आई विल सी यु इन माई नेक्स्ट भिडियो है त। थ्याङ्क यू फर लिसनिङ।